नमस्ते, म कृति श्रेष्ठ उपाध्याय वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभको नेपालबाट प्रतिनिधित्व गर्दै आज पनि हामी बीच एउटा यस्तो मल्टी ट्यालेन्टेड आर्टिस्ट हुनुहुन्छ नेपालबाट। उहाँ भिजुअल आर्टिस्ट, आर्ट इन्स्ट्रक्टर र उहाँ धेरै क्षेत्रमा पनि लाग्नुभएको छ आर्ट सम्बन्धी, र उहाँ चाहिँ चिरपरिचित आजभोलि इशान परियार भनेर उहाँलाई सबैले चिन्ने गर्नुभएको छ। र उहाँ वरिष्ठ कलाकारदेखि उहाँ चाहिँ धेरै सम्मान पाउनुभएको कलाकार पनि, म छोटकरीमा उहाँले पाउनुभएको एवार्डहरूको पनि इन्ट्रोडक्सन दिन्छु। उहाँले नेसनल एकाडेमी अफ फाइन आर्ट्स एवार्ड पनि पाउनुभएको छ, क्रिएटिभ यङ आर्टिस्ट एवार्ड, सीता श्री ट्यालेन्ट एवार्ड, प्रशान्त मेमोरियल स्कलरसिप ट्यालेन्ट एवार्ड, र यसरी नै उहाँको आर्ट जर्नी 2057 विक्रम सम्वतबाट स्कुलिङदेखि पनि सुरु भएको रहेछ। र यस्तो कलाकार र हामी माझ आज हुनुहुन्छ र उहाँलाई स्वागत गर्दछु, इशान परियार सरलाई। सर, हजुरलाई हाम्रो यो वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभ नमस्ते प्रोग्राममा हजुरलाई स्वागत गर्दछु। हजुरलाई हाम्रो कार्यक्रममा धन्यवाद, धेरै धेरै धन्यवाद कार्यक्रममा निम्त्याउनु भनेको हाम्रो लागि ठुलो इन्सपिरेसन, हाम्रो लागि एउटा ब्लेसिङ जस्तो पनि हो। र हजुरसँग आज हामीले कुराकानी गर्दाखेरि धेरै कुराहरू जान्ने बुझ्ने मौका पाउँछौँ भन्ने हाम्रो ठुलो आशा छ। र सरले आफ्नो सानो इन्ट्रोडक्सनदेखि हजुरको आफ्नो शैलीमा सुरु गर्नुभयो हुन्छ सर, हजुरको इन्ट्रोडक्सन पनि दिनुहोला सर, र हजुरले आर्ट जर्नी कसरी सुरु गर्नुभयो होइन, जस्तो हजुरको एउटा इन्सपिरेसन, जस्तो हजुरको होम टाउन होइन कहाँ थियो, त्यो हजुरले चाहिँ आफ्नो शैलीमा हामीलाई सेयर गर्नुहोस् न सर। हुन्छ सर, सुरु गर्नुहोस् सर। हजुर नमस्ते, म इशान परिया, भिजुअल आर्टिस्ट भनेर म चिन्न आफूलाई चिनाउन खोज्दछु। भिजुअल आर्टिस्टको रूपमा चाहिँ म आफ्नो कलाहरू विभिन्न तरिकाले प्रस्तुत गर्दछु। चित्रकला मेरो मेन माध्यम हो, त्यसको बावजुद म इन्स्टलेसन आर्टहरू र पर्फमेन्स आर्टहरूको पनि प्र्याक्टिसहरू गर्छु। र मेरो अब आफ्नो इन्ट्रोडक्सन त्यो बाहेक पनि म आफ्नो कलाकर्मलाई एउटा शिक्षकको रूपमा पनि निर्वाह गरिरहेको छु, र एउटा स्वयंस्थित डाइसल्सी स्कुल भन्ने स्कुलमा चाहिँ मैले चाहिँ त्यहाँ पठन पाठन पनि गराउँछु आफ्नो आर्ट स्टुडेन्टहरूलाई। र त्यसको बावजुद म मेरो आफ्नो बारेमा अलिकति भन्नुपर्दा, म पोखराको सेरोफेरोमा हुर्केको मान्छे हो। त्यहाँ पोखराको जुन सेरोफेरोमा हुर्केपछि त्यहाँको वातावरण र त्यहाँको परिवेशहरू र त्यहाँको कला माहौलले मलाई खास जन्माएको हो, र त्यहाँबाट म बिस्तारै आफ्नो कलाकर्महरू सुरु गर्दा गर्दै यसरी बिस्तारै पछि कलेज पढ्ने लेभलमा पुगेपछि म ललितकला पढ्नुपर्छ भन्ने एक किसिमको आफूलाई प्रेरणा मिलेपछि म काठमाडौँ आएर कलेजमा पढेर अहिले ब्याचलर्स र मास्टर्समा टियुबाट गरेर अहिले करेन्टली वर्किङ आर्टिस्ट म काठमाडौँमा अहिले बसेर काम गरिरहेको छु। सर, हजुरको चाहिँ जस्तो आर्ट स्टुडियो पनि त होला नि है? आर्ट स्टुडियो भनेर अहिले हामी बसिरहेको ठाउँमा छौँ, र त्यो ठाउँमा वर्किङ स्पेस पनि छ। हामीले दर्ता त गरेको छैनौँ, तर इज आर्ट स्टुडियो भनेर हामीले म र मेरो मिसेसको नाममा चाहिँ आइएस इज आर्ट स्टुडियो भनेर चाहिँ खोलेको छौँ। हजुर सर, सरको जस्तो आर्टहरू हेर्दाखेरि बेसिकली नेचरलाई रिलेटेड हुन्छ होइन, र मैले धेरै सर्च गर्दा पनि हजुरको चाहिँ मेन चाहिँ बोट ढुङ्गालाई चाहिँ रिप्रेजेन्ट गर्नुभएको हुन्छ, जुन आर्टमा पनि भनौँ न एउटा इमेज होइन, एउटा चाहिँ नेचर र चाहिँ अब हाम्रो जुन कल्चरल कुराहरूलाई पनि, जस्तो हजुरले बज्र होइन कुनैमा चाहिँ के जस्तो यस्तै हाम्रो हेरिटेजको कुराहरूलाई दर्शाउनु खोज्नु भएको हुन्छ सर, त्यस्तो त्यो पनि के होला त सर, अलिकता डिफाइन गरिदिनुहुन्छ कि? मेरो कलामा चाहिँ विभिन्न तरिकाले चाहिँ आफ्नो प्रगति भएर आइरहेको छ होइन, जुन एउटा प्रोसेस हुन्छ। सुरुमा म कस्तो खालको चित्रहरू कोर्दै बिस्तारै मेरो चित्र कसरी विकसित हुँदै कुन लेभलमा पुग्यो भन्ने तरिकाको एउटा प्रोसेस छ, जसमा चाहिँ मलाई अहिले रिसेन्ट खालको चित्रहरूमा चाहिँ विशेष गरी ढुङ्गा र विभिन्न किसिमको कलाकृति, मूर्तिहरूको आकृतिहरू मैले बनाउँदै आइरहेको छु होइन। र लास्ट टाइम मैले 2019 सिद्धार्थ आर्ट गार्डनमा एक्जिबिसन गर्दाखेरि पनि त्यो चित्रहरूलाई चाहिँ एकदमै प्रस्तुत गरेको थिएँ।
हजुर र विशेष गरेर मेरो चित्रमा डुङ्गा भेटाउनुको कारण चाहिँ अब म अब बाल्यकाल अब पोखरामै बितेको हुनाले त्यहाँको तालतलैया हजुर त्यहाँको डुङ्गाहरू देखिरहेको हुन्थेँ। र पहिलोचोटि जाँदाखेरि इम्प्रेसन पनि मलाई एकदमै परेको थियो कि, र हजुर पछि अहिले त्यही कुराहरूलाई नै अहिले म बिस्तारै आफ्नो हजुर सर कामहरूमा पनि दर्शाउँदै आउन थालेँ। र ढुङ्गालाई एउटा जीवनको प्रतीक र जीव ढुङ्गालाई एउटा लाइफको फिलोसफीको रूपमा चाहिँ मैले पाएँ, र हजुर त्यही थिममा चाहिँ काम गरेर आइरहेको छु म अहिले। हजुर हजुरको चाहिँ मेन भनौँ न फ्युजन जस्तो भनिन्छ नि, एउटा एकातिर चाहिँ हेरिटेज जस्तो पनि देखिन्छ, कतैतिर अलिकति मोडर्न रूप पनि देखिन्छ होइन सर, हजुर र अहिले एकदम हजुर रिसेन्टली हजुरको आर्ट जुन मोनालिसाको छ नि त्यो चाहिँ एकदमै अहिले चाहिँ प्रख्यात हजुर भइरहेछ है, नेपालमा मोनालिसाको चित्र हेर्नु भनेको चाहिँ हाम्रो लागि हजुर एकदमै अनौठो एउटा भनौँ न हामी छक्क पर्छौँ कि यो चाहिँ के होला त सर, हजुर अब यो त हाम्रो परिवेशमा नपर्ने हजुर कुरा हो होइन, तर हजुरले चाहिँ के दर्शाउनु खोज्नु भएको होला त्यसमा? पक्कै पनि कुनै पनि चित्र सिर्जना गर्नुभन्दा पछाडि धेरै कुराहरू लुकिरहेको हुन्छ, अर्थात् आर्टिस्टको आफ्नो भिजन, आफ्नो पर्सेप्सन र अथवा आफ्नो दृष्टिकोण हुन्छ। जस्तै म अब स्कुल लेभलमा पढ्दाखेरि नै लियोनार्दो दा भिन्चीको बारेमा पढ्ने हाम्रो कोर्स बुकमै थियो, नेपालीको कोर्स बुकमै थियो, हजुर र हजुर पढ्नु पर्थ्यो, र कस्तो खालको कलाकार होला, मोनालिसा भन्ने चित्र यति प्रख्यात रहेछ भन्ने खालको छाप पहिले परेको थियो होइन। र हजुर पछि आएर मलाई मोनालिसाको चित्रहरू कपी गर्ने होइन दुरुस्त बनाउने रहर पनि जागेको थियो, तर होइन दुरुस्त बनाउनु भन्दा मैले केही आफ्नो एक्सप्रेसन पनि दिनुपर्छ भनेर मैले सोचिरहेको थिएँ। हजुर कपी गरेपछि त कपी नै भयो, तर मैले के त्यो जस्तो मास्टर पिसलाई चाहिँ मैले कुन कुन तरिकाले हेर्न सक्छु भन्ने तरिकाले मैले चाहिँ खोज गरिरहेको थिएँ। हजुर र 2018 चाहिँ मैले एउटा इथोज अफ सराउन्डिङ भन्ने एक्जिबिसन गरेको थिएँ, र त्यो एक्जिबिसन गर्नुभन्दा अगाडि मैले जस्तै हाम्रो अग्रज कलाकार नेपालमा मरुज बाबु मिश्रले चाहिँ प्रथमचोटि मोनालिसालाई बनाउनु भएको थियो कि आफ्नो आर्टमा हजुर नेपालीपन दिएर, उहाँले हजुर आफ्नो बेहुलीको रूपमा चाहिँ उहाँलाई मोनालिसाको एउटा रूपलाई चाहिँ उहाँले चाहिँ बनाउनु भएको थियो, र त्यो कुराहरूबाट धेरै इम्प्रेस पनि भएको थिएँ। र मैले आफ्नो तरिकाले कसरी अभिव्यक्ति गर्ने त अब, अनि बिचमा के भन्यो उहाँको अवसान भयो, र त्यसपछि मैले सोचेँ कि अब नयाँ पिँढीले कसरी बनाउने, कसरी मोनालिसालाई हेर्ने भन्ने तरिकाले मेरो जिम्मेवारी म माथि आएको जस्तो मैले फिल गरेँ। हजुर र सर त्यसपछि मैले बनाउँछु अब म आफ्नै तरिकाले ढङ्गले बनाउँछु भन्दै जाँदाखेरि चाहिँ मैले आफ्नो स्केचहरू गर्दै गएँ, कस्तो कुन तरिकाले बनाउँदा नयाँ नौलो हुन्छ भन्ने तरिकाले हजुर खोज गर्दै गएँ। र पछि मैले मोनालिसालाई एउटा नेवारी पहिरनमा चाहिँ हजुर बनाउने एकदमै अन्तिम निर्णय गरेँ। र किन त्यो कारण पनि किन छ भने मोनालिसालाई अब मेरो मिसेस पनि अब नेवार कम्युनिटीको भएको हुनाले हजुर अनि त्यो एट्याचमेन्ट, र मसँग मिसेसको एउटा फोटो पनि त्यही पोजमा बसेको फोटो चाहिँ मसँग रहेछ होइन, कस्तो अनि त्यो राम्रो कारणले गर्दा यो हजुर सर ठिक छ, यही कुरालाई म समिसन गरेर म आफ्नो चित्रमा प्रस्तुत गर्छु, त्यो कुरा चाहिँ पक्कै पनि भिन्नै हुन्छ होला जस्तो लाग्यो, र मैले त्यो सिर्जना गरेँ। भनेपछि हजुरले चाहिँ सबै कुरालाई एउटा एज अ इन्सपिरेसन जस्तो लिनुभयो, जस्तो त्यसमा बोट पनि देखिन्छ होइन, जस्तो हजुर बोट चाहिँ हजुरको आफ्नो ठाउँको हजुर परिवेश भयो होइन, परिवेशको पनि अपग्रेड भयो होइन, यो चाहिँ हजुर छाप कहिले पनि मेटिएन नि त, आफू बसेको हजुर हुर्केको ठाउँ साथसाथै हजुरले आफ्नो फ्यामिली हजुर होइन, आफ्नो जस्तो लाइफ पार्टनरलाई पनि रिप्रेजेन्ट गरेर होइन, आफ्नो जुन काम आफ्नो हजुर कन्सेप्टमा डेलिभर गर्नु सक्नु भनेको पनि त एकदम राम्रो हो होइन, र एउटा चाहिँ आइडल भनौँ मास्टरपिस हजुर आर्ट होइन, जस्तो जुन चाहिँ कहिले पनि कपी हुँदैन, र इशान परियार सरको आर्ट भनेर चाहिँ एउटा हिस्टोरिकल पनि हुने भयो, र यस्तो आर्ट चाहिँ हामीले पाउनु भनेको पनि हाम्रो लागि एकदम गर्वको कुरा हो एज अ भनौँ भ्युअर्स अथवा हजुर नेपलिज आर्टिस्टको वेमा है, र सर जस्तो भनौँ न हजुर जस्तो आर्ट भनेर भन्छ नि कतिले, अब धेरै गाह्रो सब्जेक्ट हो यो है, र हजुरले चाहिँ कसरी लिनुभएको छ यसलाई, जस्तो हजुर एउटा आर्ट गर्न पनि हामीलाई कति सोच्नुपर्छ होइन, हेर्दाखेरि नर्मल जस्तो लाग्छ तर जहाँ हामी गर्न बस्छौँ हामीलाई कति त्यो सोच्नुपर्छ, कति कामहरू हाम्रो भनेको जस्तो हुँदैन होइन, हजुरले चाहिँ कसरी चाहिँ त्यसलाई फ्लो गर्नुहुन्छ जस्तो? हजुर मेरो आफ्नो कलाकर्मको एउटा प्रोसेस चाहिँ कस्तो छ भने म विभिन्न खालको कामहरू पनि गर्छु, किनकि पोखराको सन्दर्भ भन्ने बित्तिकै पोखरालाई एउटा स्कुल अफ वाटर कलर भनेर पनि चिनिन्छ होइन, त्यहाँको प्रायः जस्तो सबै कलाकारहरूले चाहिँ पानी रङलाई पनि आफ्नो प्रयोगमा गर्नुहुन्छ, र त्यो हजुर अलिकति छाप पनि ममा छ होइन, हजुर र दृश्य चित्रहरू पनि मैले बनाउने गर्छु आफूलाई एकदमै रिफ्रेस गर्नको लागि। हजुर र त्यो बाहेक मैले आफ्नो सिर्जनालाई चाहिँ अब क्रिएटिभ प्रोसेसमा कन्टेम्पोरेरी आर्टको रूपमा चाहिँ पनि मैले बनाउने गरेको छु होइन, हजुर त्यसको चाहिँ छुट्टै प्रोसेस हुन्छ। वाटर कलरको प्रोसेस चाहिँ एउटा
कुनै दृश्य माइन्डमा आएपछि अथवा कुनै रेफरेन्स देखेपछि बनाइहाल्ने हुन्छ, तर क्रिएटिभ पेन्टिङको प्रोसेस चाहिँ अलिक फरक नै हुन्छ। कुनै कुराले आफूलाई एकदमै घत्तारिरहेको हुनसक्छ, कुनै कुरालाई मनभित्रबाट आइरहेको हुन्छ कि यो दृष्टिकोणबाट म बनाउँछु भन्ने खालको एउटा भ्यू भनौँ न मनमा आइरहेको हुन्छ, र त्यसले चाहिँ अब बिस्तारै एउटा परिष्कृत रूपमा चाहिँ अथवा के कुराहरू थप्दै जाँदाखेरि चाहिँ त्यो मेरो चित्रहरू अझ राम्रो हुँदै जान्छ भन्ने खालको एउटा प्रोसेस हुन्छ। स्केच हुन्छ, लेआउटहरू गरिन्छ, र त्यसपछि आफूले मन परेको कुरा राख्ने, नमन परेको फेरि हटाउने, र फेरि त्यस्तै तरिकाले त्यो प्रोसेसलाई चाहिँ पेन्टिङमा ढालिन्छ आफ्नो कन्सेप्टलाई, र त्यो खालको प्रक्रिया चाहिँ हुन्छ। यसमा चाहिँ अलिकति समय पनि लाग्छ, किनकि तुरुन्तै कुनै कुराहरू बनाउँदाखेरि चाहिँ एकदम फास्ट बनाउँदाखेरि त्यसको ब्युटी पनि अलिकति हुँदैन, एउटा प्रोसेस हुन्छ पेन्टिङको, त्यसरी नै मेरो। सर, अनि हजुरले बेसिकली चाहिँ कुन कलरलाई चाहिँ युज गर्नुहुन्छ आफ्नो आर्टहरूमा? मेरो कन्टेम्पोरेरी आर्टहरू चाहिँ मैले एक्रोलिक बेस नै काम गरिरहेको छु, एक्रोलिक अन क्यानभास, र अब जल रङहरू चाहिँ अब पानी वाटर कलरहरू पनि युज गर्छु, र विशेष गरी एक्रेलिक कलर नै मैले रुचाइरहेको छु। जस्तो सर, जस्तो भर्खरै हजुरले पोस्ट हान्नुभएको थियो, जस्तो 2057 विक्रम सर सम्बन्धमा चाहिँ हजुरको आर्ट जर्नी स्टार्ट भएको थियो होइन, स्कुल कम्पिटिसनबाट, त्यो बेलाको केही हजुरलाई रिकल छ? त्यो मेमोरीहरू कस्तो थियो होला? हजुरको के त्यो फर्स्ट पार्टिसिपेन्ट थियो कि कस्तो थियो होला सर? त्यो पार्टिसिपेन्ट चाहिँ मेरो कि दोस्रो थियो, पहिलो पार्टिसिपेन्ट चाहिँ म पार्टिसिपेन्ट हुँदाखेरि चाहिँ पहिलोचोटि पार्टिसिपेन्ट हुँदा थर्ड प्राइज पाएको थिएँ। नेपाल रेड क्रसले चाहिँ आयोजना गरेको एउटा कार्यक्रम थियो, त्यसमा चाहिँ थर्ड प्राइज पाएको थिएँ र एकदमै दङ्ग थिएँ थर्ड प्राइज पाउँदाखेरि पनि। र दोस्रो एटेम्पमा चाहिँ मैले चाहिँ जिल्ला स्तरीय प्रतियोगिता थियो 2057 सालमा, मेरो एसएलसी पनि त्यतिखेरको हो, र अनि त्यसमा चाहिँ एकदमै मैले जुन प्र्याक्टिस गरेर घरमा बसिरहेको थिएँ, र त्यो दिनको कार्यक्रम चाहिँ दिउँसो थियो भन्ने खालको थियो, र पछि मेरो एकजना गुरु शिव सरले चाहिँ आएर, होइन बाबु दिउँसो होइन बिहानै रहेछ, हामी त हिँड्नु पर्यो तुरुन्तै भनेर उहाँले चाहिँ मलाई लग्नु भएको थियो होइन आफ्नो मोटरसाइकलमा राखेर। र त्यो कारणले गर्दाखेरि चाहिँ मैले त्यो प्राइज पाएर त्यो एउटा माइल स्टोनको रूपमा पनि भयो त्यो एक्जिट त्यो कम्पिटिसन चाहिँ, किनकि त्यही कम्पिटिसनमा मैले थुप्रै कलाकारहरूले भेट्ने मौका पाएँ कि, जस्तै अग्रज गुरुहरू जस्तै हाम्रो भुर्तेल सर, उहाँ आलोक गुरुङ र सुनिल सिग्देल उहाँहरू चाहिँ जज हुनुहुन्थ्यो त्यो प्रोग्रामको, पछि आएर थाहा भयो तैपनि। र मैले त्यहाँ दाई मेरो दाईलाई भेट्न पाएँ होइन, अनि उहाँलाई चाहिँ पछि गएर मलाई भेट्नु भनेर भन्नुभयो, र त्यसपछि त्यसरी नै एउटा प्रोसेस भयो कि म आर्ट क्षेत्रमा आउनको लागि। अनि सर, अहिलेसम्ममा जस्तो हजुरले कतिवटा एवार्ड पाइसक्नु भयो होला? एवार्ड त अब जस्तै स्कुल लेभलदेखि नै हेर्ने हो भने लगभग 20-22 चाहिँ मेरो एवार्ड चाहिँ अहिलेसम्म पाइसकेको छु। त्यही त भनेपछि हजुर त एकदमै भनौँ न हजुरको स्ट्याम्प भनेको लोगो भनेकै एवार्डेड आर्टिस्ट नै भन्नु पर्ला अब चाहिँ। यति धेरै भनौँ न एवार्डहरूबाट हजुर फेसिलिटी हुनु पनि एकदम भाग्यको कुरा हो नि त सर। अब होइन हजुरको जुन एउटा आर्ट जर्नीले दिएको डेडिकेसन प्यासन होइन ले नै होला यहाँसम्म हजुर पुग्नु भएको छ होइन। होप अझै पनि धेरै कुराहरू हजुरले पाउनुहुनेछ होला। र सर, जस्तो नेपालको आर्ट पर्सपेक्टिभ होइन, एज अ हजुर त अब एज अ प्रोफेसनल भइसक्नुभयो यो फिल्डमा, धेरै वर्ष पनि लागिसक्नु भयो होइन, र हजुरलाई चाहिँ नेपाली आर्टहरू हेर्दा चाहिँ यसको जस्तो एउटा भनौँ न क्यापेसिटी पर्सपेक्टिभ कस्तो छ होला? जस्तो हाम्रो नेपाली आर्टको लेभल भनौँ न हामीले विश्वमा चिनाउने एउटा हाम्रो स्तर कस्तो छ होला सर? कलाको सन्दर्भ गर्दाखेरि चाहिँ जस्तो नेपाली आर्ट भनेको चाहिँ धेरै अब यो मोडर्न आर्टभन्दा पनि हाम्रो हिस्ट्री चाहिँ धेरै लामो र धेरै एकदमै के भन्छ गौरवशाली नै छ कि एकदमै, किनकि नेपाली कलालाई चाहिँ एकदमै युनिक तरिकाले लग्न पनि सकिन्छ। जस्तै हाम्रो पुरानो थाङ्का पौवा र विभिन्न भित्तचित्रहरूको र त्यसपछि पटचित्रहरू र प्रज्ञा पारिमिता जस्तो एकदमै चित्रहरूको इतिहास छ हाम्रो एकदमै गौरवशाली नै छ। त्यो कारणले गर्दाखेरि हामीले आफ्नो कलालाई पनि मौलिक रूपमा चाहिँ विश्व परिवेशमा पनि लान सक्छौँ, र त्यो तरिकाले हाम्रो आफ्नो सिर्जना हाम्रो मौलिक पनि भएर सबैको सामु चाहिँ एकदमै प्रशंसा गर्न लायकै छ हाम्रो आर्ट जस्तो लाग्छ मलाई। अनि सर, जस्तो नयाँ पिँढीहरू जस्तो हुन्छ नि जुन चाहिँ अब अलमल परिराख्नु भएको छ स्टुडेन्टहरू होइन, हामी चाहिँ कसरी लाग्ने
कसरी चाहिँ यसमा हामीले प्रोफेसनमा चाहिँ अगाडि हामी बढ्ने होइन भन्ने सन्दर्भमा चाहिँ हजुरलाई चाहिँ एउटा केही सन्देश भनौँ न जुनियरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सर, कसरी गर्दा राम्रो हुन्छ, के गर्ने उहाँहरूले एउटा स्टेप भनौँ न। हजुर, नेपाली आर्टको गर्नेस चाहिँ अहिले मलाई कस्तो लाग्छ भने 50% चाहिँ हामीले आर्टको क्रिएट गर्छौँ आर्टिस्ट आफैले, र 50% भनेको चाहिँ धेरै कुराहरूले फ्याक्टरहरूले एकदमै भर पर्छ। त्यसमा चाहिँ म चाहिँ के भन्छु, मार्केटिङ सेन्स पनि हुनुपर्छ आफ्नो आर्टको सन्दर्भमा, किनकि आर्ट मात्रै बनाउने र स्टुडियो मात्रै सीमित राख्ने हो भने हामी एक्सपोज हुन गाह्रो हुन्छ। त्यो कारणले गर्दा थुप्रै कुराहरू छ, हामी थुप्रै कुराहरूलाई अवलम्बन गरेर हाम्रो आर्टलाई अझ एक्सपोज गर्न सक्छौँ, अझ बढी लागि पढ्न सक्छौँ। र नेपालको सन्दर्भमा कस्तो छ भने हामी कस्तो छ भने धेरै गाह्रो पनि छ, फेरि एकैचोटि अगाडि आउनु धेरै गाह्रो पनि छ, किनकि हामीलाई धेरै मौकाहरू चाहिन्छ, धेरै प्लेटफर्महरू चाहिन्छ, र प्लेटफर्महरू एकदमै लिमिटेड छ होइन, अनि प्लेटफर्म पाउनु पनि गाह्रो छ, पाएपछि पनि हामीले एकदमै त्यस्तो गाह्रै छ भनौँ न। त्यो कारणले स्ट्रगल फेस त एक ठाउँमा हुन्छ, र स्ट्रगल गरेपछि र मेहनत गरेपछि अवश्य नै एउटा समय आउँछ जुन समयमा हामीले सक्सेस पनि प्राप्त गर्न सक्छौँ। हजुर, भनेपछि हामीले चाहिँ मेरो अब आफ्नो हकमा पनि अब सानैदेखि नै मेरो इन्ट्रेस्टको कुरा, हजुर, आत्तिनु भएन। मेरो सानैदेखि नै इन्ट्रेस्टको कुरा, बच्चादेखि नै, हजुर, नआत्तिकन मेरो लक्ष्य यो हो, म यो लक्ष्यमा पुग्छु भन्ने एउटा दृढ सङ्कल्प भयो भने चाहिँ हामी पक्कै पनि सङ्कल्प त्यो सङ्कल्पसम्म पुग्न सक्छौँ। हजुर सर, सर जस्तो यो हाम्रो वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभ मुम्बईबाट हामीले जस्तो यो कार्यक्रमहरू गर्न पाउनु पनि हाम्रो लागि ठुलो कुरा हो होइन। जस्तो एउटा नेपाली कलाकार भएर होइन हामीले चाहिँ आफ्नो हरेक कुरालाई चाहिँ सानोदेखि आफ्नो जुन गरिआएको प्रोफेसनको कुरादेखि लिएर हामीले यस्तो छोटो कार्यक्रममा डेलिभर गर्न पाउनु हजुरलाई कस्तो लागिरहेछ सर? यो त अब कस्तो भयो भने कलाकारलाई चाहिँ एउटा जुन एक्सपोजर अथवा कलाकारलाई कुनै एउटा मिडिया पाउँदाखेरि चाहिँ एकदमै खुसी पनि लाग्छ, किनकि आफूले केही कुराहरू बताउनु पाउने एउटा अवसर पनि हो, र आफ्नो कामको बारेमादेखि लिएर आफूले के कुरा आफ्नो काममा प्रयोग गरिरहेको छ भन्ने खालको कुराहरू पनि बताउने सन्दर्भ हो। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा ठुलो मौका र अवसर पनि हो, र यस्तो खालको अवसर पाउँदाखेरि चाहिँ म पनि आफूलाई एकदमै गौरवान्वित फिल गर्छु। हजुर सर, अनि सर जस्तो अहिलेसम्म हजुरले चाहिँ लगभग कतिवटा एक्जिबिसनहरू चाहिँ पार्टिसिपेट भइसक्नु भएको छ सर? मैले गरेको त छैन, तर लगभग दुई तिन दर्जन भन्दा धेरै नै छ एक्जिबिसन र वर्कसपहरू चाहिँ, अलिकति बढी नै छ, अब मैले गरेको चाहिँ छैन, तर राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा विभिन्न कार्यक्रमहरूमा भाग लिएको पनि छु। हजुर सर, अनि सर जस्तो त्यो बेलाको सर जुन चाहिँ बेस्ट एउटा एक्जिबिसन मेमोरिज हुन्छ नि सरलाई जस्तो त्यो पनि त होला नि, एउटा कुनै एउटा खास एक्जिबिसन आफूलाई चाहिँ सेटिस्फाइड भयो जस्तो हुन्छ नि, यो चाहिँ मेरो लागि एउटा अनफर्गेटेबल मोमेन्ट्स भयो भन्ने खालको चाहिँ त्यस्तो त्यस्तो हजुर, केही छ सेयर गर्नु मिल्छ सर? अनफर्गेटेबल मोमेन्टमा चाहिँ अब एउटा छ, जस्तै मेरो चित्र चाहिँ बङ्गलादेशको एसियन आर्ट बाइनरीमा सेलेक्ट भएको थियो 2018 कोमा, अनि त्यतिखेर चाहिँ एउटा हामीलाई चाहिँ एउटा फन्नी तरिकाले मलाई चाहिँ याद आयो, अनि त्यही भएर सेयर गर्नको चाहिँ, र मेरो आफ्नो स्वरूप पनि अलिकति बङ्गाली स्टाइल अथवा भनौँ न त्यस्तो हुने हुनाले, म चाहिँ जुन त्यो प्रोग्राममा चाहिँ गएको थिएँ, अनि प्रोग्राममा गएर वर्कसप भयो, र वर्कसप भएपछि हामी लन्च खाने बेलामा चाहिँ मैले चाहिँ गएर लन्च अब स्ट्यान्ड भएर माग लिनु पऱ्यो होइन, लन्च लिँदाखेरि चाहिँ उहाँले चाहिँ लन्च दिनु भएन कि मलाई चाहिँ, उहाँले चाहिँ किनभने उहाँले बङ्गलादेशी जस्तै लागेर रहेछ मलाई होइन, त्यो कारणले गर्दा उहाँले चाहिँ मलाई लन्च दिनु भएन, म चाहिँ कराई कराई आइएम नेपाली, आइएम फ्रम नेपाल, आइएम फरेनर भनेर मलाई त्यसरी कराइरहेको थिएँ कि, एउटा त्यो कोइन्सिडेन्स चाहिँ रमाइलो भएको थियो त्यति बेला चाहिँ। र मेमोरेबल एक्जिबिसनमा चाहिँ 2019 चाहिँ सिद्धार्थ ग्यालेरीमा मेरो सोलो सो रेमिनेसन्स भन्ने भएको थियो, र त्यो सो चाहिँ एकदमै मेरो आफ्नो लाइफमा पनि अपग्रेड गर्ने अथवा आफ्नो कलालाई अपग्रेडिङ गर्नको लागि एकदमै इन्हान्स गर्नको लागि एकदमै महत्त्वपूर्ण भयो। त्यो एक्जिबिसन पछि मलाई एकदमै सजिलो भयो कि म आफूले कुन तरिकाले आफ्नो आर्टलाई अझ आफ्नो डिरेक्सनमा लग्न सक्छु भन्ने खालको अझ मलाई क्ल्यारिटी पनि भयो त्यो एक्जिबिसन पछि। सर जस्तो हजुरले जुन बोर्डको जुन आर्टहरू गर्नुभएको छ त्यसको मैले एक दुईवटा सिरिज जस्तो पनि देखिरहेको छु, जस्तो एपिसोड हुन्छ नि जस्तो यो पछि यो त्यसलाई पार्ट वान पार्ट टू जस्तै, त्यो चाहिँ सर के गर्न खोज्नुभयो होला, त्यो मतलब कुन कन्सेप्ट होला त्यो?
मैले बोर्डको सिरिजमा थुप्रै टपिकमा काम गरेँ, हजुर जस्तै गड इन आवर माइन्ड भनेर गणेश भगवान्को एउटा प्रतीकलाई चाहिँ मैले चाहिँ हजुर बोर्डमा युज गरेँ। जस्तै हामी कुनै यात्रा गर्छौँ भने पहिले गणेशलाई पूजा गरेर हामीले यात्राको सुरु गर्नुपर्छ भन्ने एउटा हजुर हिन्दू मान्यतामा त्यो खालको कुरालाई मैले चाहिँ एउटा बोर्डमा चाहिँ गणेशलाई राखेर पेन्टिङ बनाएको थिएँ। र हजुर त्यस्तै गरेर द गार्जियन अफ टाइम भनेर हाम्रो समयको संरक्षक भनेर एउटा विभिन्न काठमाडौँको देवी देवताको मठ मन्दिर बाहिर पाउने गार्जियनहरू जस्तै हजुर सिंहहरू वा हजुर उनीहरूको प्रतीकलाई लिएर मैले चाहिँ आफ्नो चित्रमा चाहिँ बनाएको थिएँ। हजुर त्यस्तै गरेर मैले चाहिँ रेमिनिसेन्स भनेर समग्र रूपमा हाम्रो नेपालमा भएको अलि स्पेसली काठमाडौँमा धेरै हजुर मठ मन्दिरहरू छ र हजुर यहाँ कति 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 यो बहुमूल्य र मूल्यवान मूर्तिहरू छ र कलाकृतिहरू छ कि मलाई यति दुःख लाग्छ कि अहिले कहिलेकाहीँ देख्छु मन्दिरमा चाहिँ त्यो इनामेल कलर लगाइदिएको, हजुर त्यसपछि कुनै टुँडालमा चाहिँ एउटा के भन्छ सिसी क्यामेरा जडान गरिदिएको, त्यस्तो तरिकाले एकदमै अपहेलना गर्ने चलन पनि छ कि त्यो हजुर खास गर्नु हुँदैन। हजुर काठमाडौँ भ्याली इट्स सेल्फ एउटा लिभिङ म्युजियम हो होइन, यसलाई चाहिँ हजुर प्रिजर्भ गर्नुपर्छ भन्ने जस्तो हजुर खालको थिम चाहिँ मेरो रेमिनेसन्स भन्ने पेन्टिङको सिरिजमा थियो। हजुर त्यही त अब अहिले चाहिँ जस्तो हामीले मेन भनेको हाम्रो हेरिटेजलाई कन्जर्भेसन गर्ने हो, तर जताततै चाहिँ हजुर यो चाहिँ तहस नहस भएकै देखिन्छ होइन। र हाम्रो एउटा ड्युटी भनौँ न एज अ हामी एकदमै नेपलिज आर्टिस्ट होइन, हामीले आफ्नो चाहिँ जति क्षमताले चाहिँ हाम्रो हजुर यस्तो ठाउँहरूलाई चाहिँ हामीले कन्जर्भेसन गरेर हाम्रो आफ्नो हेरिटेज कल्चर र आर्टलाई चाहिँ हामीले अपग्रेड गर्दै लानुपर्छ जस्तो मलाई लाग्छ है। जस्तो हाम्रो नेपाली हजुर जुन हेरिटेज छ जस्तो काठमाडौँमा होइन, जस्तो ढुङ्गे धारामै भयो, पार्टीहरूमा भयो होइन, हजुर जस्तो मन्दिरमा त्यो धेरै कुराहरू त्यसरी छरिएर बसेछ होइन। र यस्तै टिम जस्तो हजुरहरू जस्तो टिमले चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ एउटा भनौँ न एउटा मिसन जस्तो बनाउन सक्नुभयो भने पनि राम्रो हुन्छ होला है सर। त्यो त जस्तो कन्जर्भेसन गर्ने यो हजुर त्यसमा लाउने कलरहरूदेखि लिएर सबै फरक हुन्छ नि त, एउटा रिसर्च वर्क जस्तै भनौँ न, त्यो त्यो गर्दा कस्तो हुन्छ सर? त्यो हजुर हजुर त्यस्तो सोच्नु भएको छ एकदम कहिले? त्यसरी चाहिँ मैले एकदमै डिपली चाहिँ सोचेको छैन होइन, हजुर तर अहिले चाहिँ मैले चाहिँ जस्तै थुप्रै अगुवाईहरूले एकदमै अगुवाई गरेर हजुर संस्कृतिको प्रतीकहरू जोगाउनुपर्छ भनेर लाग्नु भएको छ, एकदमै खुसी लाग्छ कि उहाँहरू हजुर लागि गरिराख्नु भएको छ। त्यो हजुर देखेर एकदमै सायद मेरो चित्रकले पनि केही उहाँहरूलाई चाहिँ झकझकायो कि जस्तो लाग्छ मलाई चाहिँ, किनकि म जुन समुदायको होइन र उहाँहरूले चाहिँ ए अरू समुदायकाहरूले नि यति धेरै चासो दिनुभएको छ भने हामी आफै किन नउठ्ने भनेर उहाँहरू हजुर पनि लाग्नु भएको छ छ कि हजुर जस्तो लाग्छ मलाई। हजुर त्यो कारणले गर्दाखेरि नै र यस्तो खालको कुराहरू चाहिँ म फेरि पनि उठाउँदै जान्छु। हजुर सर जस्तो सर एज अ आर्टिस्ट होइन, एज अ प्रोफेसनल हामीले चाहिँ कस्तो कस्तो एउटा डिसिप्लिन भनौँ न, हाम्रो आफ्नो पनि एउटा ल्याङ्ग्वेजेसहरू हुन्छ नि त, एज अ हजुर जस्तो आर्टिस्ट भइसक्नुभयो होइन, हजुर जस्तो हजुर एउटा साइन ल्याङ्ग्वेजेस जस्तो जस्तो हामीले डक्टरलाई हेर्ने बित्तिकै हामी थाहा हुन्छ कि यो मान्छे हजुर डक्टर होला, इन्जिनियर छ भने इन्जिनियर्स होइन। त्यसै गरेर हामी हजुर आर्टिस्टले चाहिँ हामीले कसरी हामीले चाहिँ रिप्रेजेन्ट गर्ने होला सर? हजुरले चाहिँ आफूलाई भनौँ न एउटा अपडेट कसरी गर्नुहुन्छ सर? यस्तो छ। अब सामान्यतः कलाकार भनेको एकदमै नबोल्ने होइन, एकदमै कल्पनामा रमाउने भन्ने पनि हजुर हुन्छ, त्यस्तो हजुर खालको धारणा पनि छ। तर तैपनि त्योभन्दा पनि कलाकार चाहिँ अब त्यो जमानाभन्दा अलिकति बाहिर निस्केर आफूले अपडेट हुँदै विभिन्न हजुर कुराहरू देश विदेशमा कस्तो खालको एक्टिभिटीहरू भइरहेको छ हजुर त्यो बुझ्दै हजुर र आफ्नो देशमा पनि कस्तो खालको एक्टिभिटी भइरहेको छ त्यो बुझ्दै र आफूलाई पनि अपडेट गर्दै र समयसँगै हिँड्नुपर्छ, डाइनामिक हुनुपर्छ भन्ने चाहिँ मेरो सोच छ होइन। हजुर त्यो सर कारणले गर्दा आफ्नो कामहरूमा पनि बिस्तारै चेन्जेस पनि हुँदै आइरहेको छ त्यही सन्दर्भमा। हजुर सर सर जस्तो हजुरको जस्तो आर्टहरू छ नि, अब हजुरले अनलाइन नै सेल गर्नुहुन्छ कि जस्तो हामीले अर्डर दिने, कस्तो टाइपले हजुरले कामहरू लिने गर्नुभएको छ? यस्तो छ, कलाकारलाई चाहिँ कस्तो छ भने एउटा प्लेटफर्म भनेको एक्जिबिसन हो, हामी एक्जिबिसनमा भाग लिन्छौँ होइन, हजुर सामूहिक कला प्रदर्शनी अनि एकल कला प्रदर्शनी जस्तै गरेर देश विदेशमा पनि भइरहेको प्रदर्शन भाग लिने हजुर हो र त्यो चाहिँ एउटा एक्सपोजर भयो के अरे त्योको त्यो त्यो बाहेक पनि हामीहरूले जस्तै मेरो आफ्नो वेबसाइट पनि छ पर्सनल हजुर डोमेनको हजुर अनि त्यसबाट चाहिँ पनि आफ्नो आर्टहरूलाई चाहिँ देखाउने हजुर त्यसपछि त्यो एउटा खालको लिङ्क पनि एउटा अनलाइन थ्रु नै गर्छु म आजकल। ए त्यही त जति हामीले चाहिँ मार्केटिङ गर्न सक्यो त्यति राम्रो होइन, हाम्रो आफ्नो फिल्डको जस्तो डिस्प्ले जति डिस्प्ले हुन हजुर सक्यो त्यति नै मान्छेले बुझ्नुहुन्छ नि त। र हाम्रो यो वर्ल्ड आर्ट ब्रान्डिङ हजुर को थ्रुबाट पनि हजुरले चाहिँ
आफ्नो आर्टहरूलाई चाहिँ डिस्प्ले गर्न सक्नुहुन्छ होइन, जस्तो हामीले यो कार्यक्रममा पनि हामीले रिप्रेजेन्ट त गरेकै हुन्छौँ होइन, हाम्रो जस्तो इन्ट्रोडक्सनभन्दा अगाडि हामीले सबै हजुर गरेकै हुन्छ, तर यो बाहेक पनि हजुरले चाहिँ उहाँहरूसँग लिङ्क गरेर होइन मेरो थ्रुबाट चाहिँ आफ्नो आर्टहरूलाई सेयर गरेर होइन उहाँहरूले नै मार्केटिङ गर्नुहुन्छ, यो पनि उहाँहरूले हामीलाई एकदम राम्रो प्लेटफर्म दिनुभएको छ हजुर होइन। यो चाहिँ अब नेपाली आर्टिस्टहरूलाई मात्रै एकदमै नभएर विश्वभरि नै छरिएर बस्नुभएको प्रत्येक स्टाइलको कलाकारहरू होइन, जस्तो फाइन आर्ट्स आर्टिस्टहरूलाई चाहिँ उहाँले हजुर एउटै रुफको अन्डरमा राखेर रा चाहिँ विभिन्न कार्यक्रमहरू गर्ने होइन, यसरी इन्टरेक्सन गर्दा के हुन्छ भने हामीले आफ्नो प्रमोसनको साथसाथै आफ्नो काम आफ्नो देशको पनि प्रमोसन गर्ने मौका पायौँ होइन। अब जस्तो यति कार्यक्रमलाई पनि हामीले राम्रोसँग बुझ्न सक्यौँ भने हामीले कति धेरै कुराहरू सिक्छौँ जस्तो पनि लाग्छ मलाई। र मैले आजसम्ममा भनौँ न हाम्रो आजको 12th एपिसोड भयो र 12th एपिसोडसम्म चाहिँ हामीले धेरै हजुर कुराहरू सिकिसक्यौँ र हजुरको पनि यति छोटो समयमा मैले मात्रै नभएर भ्युवर्सहरूले होइन आर्ट लभर्सहरूले पनि पक्कै नै धेरै कुराहरू जान्ने मौका पाउनुभयो होला, सिक्ने मौका पाउनुभयो होला, डेडिकेसन के हो आफ्नो प्यासन के हो भन्ने पनि बुझिसक्नुभयो होला, र हामीले कसरी आफूलाई एप्लाइड गरेर लानुपर्छ आफ्नो प्रोफेसनल जर्नीमा यसको पनि हामीले धेरै कुरा जानकारी पायौँ। र हजुरलाई सर फेरि पनि केही चिजहरू भन्न मन लागेको छ आर्टको बारेमा, आफ्नै पनि जस्तो हुन्छ नि सिद्धान्त मेरो यस्तो छ भन्ने एउटा ओपिनियन हुन्छ नि आर्ट ओपिनियन हामीलाई भन्न चाहनुहुन्छ भने सर भन्दा हुन्छ सर। मेरो आर्ट ओपिनियनको बारेमा कुरा गर्दा अब म जुन एउटा दर्शन लिएर अब अगाडि बढिरहेको छु होइन, अब जुन भिजन छ मेरो हजुर अब आफ्नो आर्टलाई कसरी अझ एक्सप्लोर गर्ने त्यो हजुर कुरामा म धेरै घोष लिन्छु र त्यो कुरालाई अझ कसरी अगाडि जस्तै मेरो अब भावी योजनाहरूमा चाहिँ जस्तो ढुङ्गालाई नै म कसरी कुन तरिकाले अझ इन्ट्रेस्टिङ रूपमा प्रस्तुत गर्न सक्छु भन्ने खालको प्लानिङहरू गरिरहेको छु र आफ्नो चित्रलाई पनि कुन लेभलमा लग्न सक्छु भन्ने खालको प्लानिङहरू पनि मैले गरिरहेको छु र हजुर भविष्यमा चाहिँ अब आएर अब कसरी आफ्नो आर्टलाई चाहिँ अझ एक्सपोज गर्ने हजुर अझ बढी चाहिँ सबैजना जनासँग चाहिँ एकदमै कसरी आफ्नो आर्टलाई अझ एक्सप्लोर गर्ने भन्ने कुरा चाहिँ प्लानिङमा छ मेरो र त्यसरी नै म अब अगाडि बढ्छु र भविष्यमा अब एउटा सफल कलाकार हुन सक्नु नै ठुलो कुरा हो जस्तो लाग्छ। हजुर सर हजुर सर जस्तो अब मलाई कस्तो लागिरहेछ भने जस्तो हजुर जस्तो एउटा मल्टी ट्यालेन्टेड आर्टिस्ट भनौँ न जसको चाहिँ थिम नै यति धेरै भेराइटी छ कि हामीले यसलाई चाहिँ यो वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभको थ्रुबाटै सिरिज वाइज भनौँ न आज जस्तो हामीले ढुङ्गाको मात्रै एउटा सर्ट इन्ट्रोडक्सन दिएर त्यसको बारेमा एउटा डेमो कार्यक्रम पनि हामीले राख्न सक्छौँ भन्ने मलाई मलाई अहिले प्लानिङ भयो हजुरसँग गफ गर्दा गर्दै है, र त्यसै गरेर हजुर सिरिज वाइज जस्तो वान एपिसोड बोट रिलेटेड कुराहरू होइन अर्को एपिसोडमा त्यसरी पनि हामीले फ्लो गर्न सक्छौँ हजुर भन्ने चाहिँ मलाई अहिले एकदम प्लानिङ भयो, र पक्कै पनि हामीले चाहिँ यो सिरिज चलाउने छौँ भन्ने आशाको साथ आजको कार्यक्रम म यहीँ टुङ्ग्याउँदछु। सरलाई फेरि पनि वर्ल्ड आर्ट ब्रान्डिङलाई केही भन्नु छ भने छिटो भन्नुभयो हुन्छ सर। तपाईँलाई पनि धेरै धेरै धन्यवाद र ओल्ड आर्ट कन्क्लिपलाई पनि एउटा प्लेटफर्मको रूपमा चाहिँ आज मलाई निम्तो गर्नुभयो हजुर र त्यसको लागि चाहिँ धेरै आभारी छु म र धेरै धेरै धन्यवाद चाहन्छु दिन चाहन्छु र तपाईँहरूको जुन एउटा सोच छ जुन किसिमको कन्सेप्ट छ कसरी अगाडि बढ्ने भन्ने त्यसलाई चाहिँ एकदमै म बेस्ट विसेस दिन चाहन्छु र अब अझै धेरै यस्तो सिरिजहरू बन्दै जाओस् र नेपाली कलाकारहरूले आफ्नो कामको बारेमा पनि कुरा गर्ने इन्टरेक्ट गर्ने अवसरहरू पाउँदै जाउँ भन्ने चाहिँ मेरो धारणा छ। हुन्छ थ्याङ्क यू सो सर, मच तपाईँलाई हजुरलाई पनि पनि धेरै धेरै धन्यवाद हामीलाई टाइम दिनुभयो होइन, आफ्नो व्यस्त टाइममा पनि हामीलाई धेरै कुराहरू सेयर गर्न सक्नुभयो, हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद। धन्यवाद इशान सर, धन्यवाद WABC। थ्याङ्क यू सो मच। We'll be right back.